ह्याप्पी बर्थडे टु यु। ल क्यान्डल्स निभ्यो, अब उज्यालो होला कि अँध्यारो, रातिको 12 बजे बर्थडे मनाउने के यो संस्कार नेपाली संस्कार हो? राम्रो कुरा विदेशीबाट सिक्दा धेरै राम्रो, तर आफ्नो संस्कारलाई नै चटक्कै भुलेर विदेशी रमझमलाई आफ्नै सम्झनु देश प्रेमको परिचय होइन। हे भगवान, मलाई अन्धकारबाट उज्यालो तर्फ लैजाऊ भन्दै जन्मदिन मनाउने, तर क्रिया भने बलिराखेको उज्यालो मोमबत्तीलाई निभाउने। साँच्चै यसमा के तर्क छ होला? अझ रातिको 12 बजे जन्मदिन मनाउने यो कसरी भयो? जब नेपालमा रातिको 12 बज्छ तब इङ्ल्यान्डमा बिहानको करिब 7 बज्दै गरेको हुन्छ। त्यही समयलाई मिलाउन खोज्दा राति जन्मदिन मनाउने चलन आयो। यो त जाँचमा साथीको उत्तर जस्ताको तस्तै सार्न खोज्दा, साथीको कपीमा माखा बस्दा हामीले हाम्रो कपीमा माखाकै चित्र बनाए जस्तो भयो। अझै पनि हामी यो चलनलाई नकार्न सक्दैनौ, किनकि नेपाली संस्कार प्रतिको मोह बिस्तारै बिस्तारै हराउँदै गएको छ। तर आफ्नी आमा झुत्री छन् भनेर छिमेकीको आमालाई आमा भन्नु पटक्कै बुद्धिमानी होइन। उज्यालो दियो बालेर जन्मदिन मनाउने गरौँ, सच्चा नेपालीको परिचय दिउँ। नमस्कार, आजको लागि यति नै।